नमस्कार साथीहरु, यहाँहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल स्मार्ट हेल्प नेपालमा। साथीहरु, भाइनेट एपबाट कसरी तपाईहरुले आफ्नो भाइनेट वाईफाईको पासवर्डलाई चेन्ज गर्ने भन्ने बारेमा आज भिडियो लिएर आएको छु। तपाईहरुले 2.4 गिगाहर्ज अथवा 5 गिगाहर्ज जुनसुकैको नाम र पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ भाइनेट एपबाट जुनसुकै नेटवर्कमा कनेक्ट भएपछि। यदि तपाईहरुको मोबाइलमा मोबाइल डाटा छ भने तपाईहरुले मोबाइल डाटालाई युज गरेर तपाईहरुले त्यो भाइनेटको वाईफाईको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। जहाँबाट भए पनि तपाईहरुले देश विदेशबाट पनि त्यो भाइनेट वाईफाईको पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ। त्यो यसरी कसरी चेन्ज गर्ने भन्ने बारेमा आज भिडियो लिएर आएको छु। तपाईहरुले के गर्नु होला, जुनसुकै वाईफाई नेटवर्कमा कनेक्ट हुनु होला अथवा तपाईहरुले मोबाइल डाटालाई अन गरिहाल्नु होला। त्यसपछि भाइनेट एपलाई ओपन गर्नु होला, यसमा तपाईहरुले आफ्नो साइन इन गरिहाल्नु होला। त्यसपछि तपाईहरुले इन्टरनेटमा जानु होला, इन्टरनेटमा गइसकेपछि वाईफाई म्यानेजमेन्टमा जानु होला। वाईफाई म्यानेजमेन्टमा गइसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ वाईफाईको नाम रहेको छ र पासवर्ड यहाँ तपाईँले 5 गिगाहर्जको यहाँबाट नाम चेन्ज गर्न सक्नुहुन्छ र पासवर्ड यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ र 2.4 गिगाहर्जको यहाँबाट नाम र पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले वाईफाईको नामलाई चेन्ज गरेर बताइरहेको छु। जस्तै अहिले स्मार्ट हेल्प नेपाल छ भने म यसलाई चेन्ज गरेर स्मार्ट हेल्प नेपाल युट्युब गरिरहेको छु। साथीहरू हेर्न सक्नुहुन्छ वाईफाईको नाम मैले स्मार्ट हेल्प नेपालबाट स्मार्ट हेल्प नेपाल युट्युब गरिदिएँ। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यसरी गरिसकेपछि यो केही छिनसम्म लोड लिन्छ र यो वाईफाईको नाम चेन्ज भइहाल्नेछ र पासवर्ड पनि म चेन्ज गरिरहेको छु। यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ 1239 पासवर्ड थियो, 1238 पासवर्ड थियो, म यहाँ 1239 पासवर्डलाई गरिदिएँ अनि सेभ गरिदिएँ। त्यसपछि तपाईँहरूले वाईफाईमा जानुहोला र एकचोटि रिफ्रेस गर्नुहोला, यहाँ वाईफाईको नाम चेन्ज भइहालेको होला र पासवर्ड पनि चेन्ज भइहालेको होला। हेर्न सक्नुहुन्छ आएन वाईफाईको नाम, एकचोटि अन अफ गर्नुहोला वाईफाईलाई। त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो वाईफाईको नाम आइसकेको छ र यसको पासवर्ड मैले जुन दिएको थिएँ त्यो तपाईँहरूले यहाँ दिन सक्नुहुन्छ अनि हेर्न सक्नुहुन्छ कनेक्ट पनि भइसक्यो। र तपाईँहरूले यसमा केही लिमिट छैन कि मात्र नम्बर लेख्नुपर्छ पासवर्ड भनेको, जुनसुकै लेख्न सक्नुहुन्छ। एबिसिडीदेखि जुन किबोर्डमा तपाईँहरूको अक्षर आउँछ त्यो सबै थोक लेख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसपछि यदि 2.4 गिगाहर्जको नाम चेन्ज गर्न चाहनुहुन्छ भने नाम पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट, अनि तपाईँहरूले पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई पासवर्ड मात्र चेन्ज गरेर बताइरहेको छु, तपाईँहरूको जुन इच्छा लाग्छ त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। 1239 मैले पासवर्ड गरेँ, तपाईँहरूले नामहरू केही लेख्न सक्नुहुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ वाईफाईको पासवर्ड चेन्ज भइसकेको होला। एकचोटि रिफ्रेस गरौँ, यदि रिफ्रेस गर्दा पनि वाईफाईको नाम आउँदैन भने वाईफाईलाई अन अफ गर्नुहोस्। त्यो पनि एउटा रिफ्रेसकै मेथड रहेको छ। हेर्न सक्नुहुन्छ वाईफाईको पासवर्ड मैले चेन्ज गरेँ, यहाँ कनेक्ट भइरहेको छैन। अब यसलाई मोडिफाई गर्नुहोस् र त्यो नयाँ पासवर्ड तपाईँहरूले यहाँ इन्टर गर्नुहोस् अथवा हेर्न सक्नुहुन्छ यो कुडन्ट कनेक्ट भनिरहेको छ, यहाँ पासवर्ड नयाँ दिनुहोस् अनि त्यसपछि तपाईँहरूले यसलाई कनेक्टमा क्लिक गरिदिनुहोस् अनि हेर्न सक्नुहुन्छ कनेक्ट भइसकेको छ। त यसरी तपाईँहरूले आफ्नो भाइनेट वाईफाईको 2.4 गिगाहर्ज अथवा 5 गिगाहर्जको पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ। र यहाँ पुरानै पासवर्ड हेराएको छ, एकचोटि तपाईँहरूले रिफ्रेस गरिदिनुहोस् माथिबाट तल डाउन गरेर, अनि रिफ्रेस हुने बित्तिकै यहाँबाट नयाँ पासवर्ड आइहाल्नेछ र नयाँ वाईफाईको नाम। त्यसरी नै तपाईँहरूले जहाँबाट पनि भाइनेट वाईफाईको पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरेर बताउनु होला। यदि तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानल अहिले 10,000 सब्सक्राइबर पुग्नेवाला छ, त्यसैले तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट म बिदा लिन्छु। जय नेपाल।